पुरै सुन्दर गाउँ छ है। हामी यो सामरी तल झरेपछि यो गाउँ देख्न सकिन्छ, थोरै छ तर रमाइलो गाउँ छ। रक्सी पकाएको आमा हाम्रो दिदी ह्यान्डसम भएर अबै राम्री भएर बसिरहनु भएको छ। हामी चाहिँ अहिले भोगटिनीबाट छुटिँदैछु। आजको यात्रा चाहिँ हामीले भोगटिनीबाट त्रिशुलीसम्मको बाटो मोटो ब्लग्स बन्छ, हेरौँ अब के हुन्छ बाटोमा। त्रिशुलीसम्म जानको लागि के हुन्छ बाटोमा, कस्तो राम्रो राम्रो ठाउँहरू पर्छ, सामरी हुँदै भाराङभुरुङ हुँदै हामी जानुपर्छ। हामीलाई उमेश यति दिनसम्म मलाई साथ दिनुभएको थियो होइन, उमेश गुरु हाम्रो कोलोनीमा पहिला डान्स सिकाउँथ्यो उमेश गुरुङले, उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद होइन, धन्यवाद दिन चाहन्छु। मेरो मिल्ने साथी हो। अहिले भनेको चाहिँ सिन त अलिकति नदेख्ने रहेछ क्या होइन, पुरै पारिपट्टि देख्नु भएको छ होइन, पुरै कुहिरोले छोपेको छ, आज पानी पर्छ कि जस्तो लागिरहेको छ। डपचोङ गाउँपालिकाको भोगटिनी भन्ने ठाउँको भिडियो हो। दिदी ठाउँको नाम के हो? थर्बु ए होइन, यो म हामी उता भोगटिनीबाट आएको। अब यसरी नै हो, यहाँतिर चाहिँ सानो बजार हुन्छ, ठुलो बजार हुँदैन। अब जान्छु त्यसले त है, ल बजार यही चाहिँ राम्रोसँग हेर्नु है। भराङभुरुङको बजार यही हो, यति नै हो। गाउँमा कहाँ धेरै बजार हुन्छ त, बजार धेरै हुँदैन नि गाई है गाउँमा। सारी भित्तामा तपाईँहरूले देखिरहनु भएको छ गाउँ है, त्यो गाउँको नाम के होला यार प्लिज यार, सबैले मलाई कमेन्ट गर्नु त। सामरीको यतापट्टि पाखामा भएको त्यो डाँडोको नाम के हो कमेन्ट गर्नु त ल, म होइन यसो तपाईँहरूले पनि त अब कमेन्ट गर्नु पऱ्यो नि हौ। साथीहरू तपाईँहरू विदेशमा बसिरहनु भएको छ नि त होइन, अनि भन्नु न, म चाहिँ अब नेपालमा बसेर यसरी भ्लग्स बनाउने बानी होइन, विदेशमा यसरी नै हिँड्न पाउँछ गाई साथीहरू, विदेशमा यसरी हिँड्न पाउँछ कि पाउँदैन भन्नु त ल, मलाई कमेन्ट गर्नु त। यो चाहिँ अब सामरीको उकालो सुरु भयो, अब यो खोलामा चाहिँ कसरी तर्ने भनेर चाहिँ विचार गरिरहेको छु म। ओहो कहाँबाट जान्छ फेरिको यार, लड्दा त लड्दैन होला कसै पनि। लु यार तपाईँ बिजो त आयो, फिरन्ते टुरिस्ट आयो गाइस। कसरी हिँड्नुपर्छ है हामी चाहिँ, यो चाहिँ सामरी बजार है, सामरी बजार साथीहरू, सामरी बजार चाहिँ ठुलो चाहिँ छैन, सानो सानो नै छ तर अलिकति रमाइलो नै छ, मलाई चाहिँ रमाइलो लाग्छ सामरी बजार होइन। हामी चाहिँ अब सामरी बजार आइपुग्यो, अब सामरीबाट चाहिँ तर ओर्लिनुपर्छ, यो त डाँडामा हो नि त होइन, यो डाँडामा यता पनि बजार छ। ए अब हामी यताबाट जान्छौँ, ए बाटो यो हो नि त बाटो भनेको त पुरै अर्ग्यानिक गाइज, अर्ग्यानिक बाबा मेरो त फुट्यो कि क्या हो यार यस्तोले होइन, यहाँ त राइटर हो नि त, लोकल राइटर हो नि त हामी त, फेरि अब यस्तो ठाउँमा चलाउँदाखेरि पनि ठक्कै आउँदैन रहेछ, तर केही छैन गाइज होइन, चक्क नआएको नि होइन, अब अरू त पाइहाल्ला नि त। यतातिरको बाटो ट्याक्सी बर्खामा ल्यायो भने यहाँ म्याक्सी हुन्छ गाइज, ट्याक्सी ल्यायो भने है म नेतामा उड्दैछु नि त, म नेतामा उड्छु पक्कै पनि। अब के को लागि यो बाटो घाटोको लागि क्या, किनभने होइन म जहाँ जहाँ जान्छु, जहाँ जहाँ ब्लग्स बनाउँछु होइन, त्यहाँ राम्रो होस् क्या। झलक दिखला जा एक बार आजा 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 गाइज होइन, यो गाउँ चाहिँ क्या दामी हो, क्या दामी ल हेर्नु न पुरै है, ओहो हेर्दैमा क्या सिने क्या खतरा देख्छ आमामामामा, गाउँ खतरा छ। यसले हुलाक घर भन्छ हो, हुलाक घर ठाउँको नाम, ठाउँको नाम के भन्छ? नाइ नाइ ठाउँको नाम के, ठाउँको नाम ए तल हो ए ल, अब पिचर अब हाम्रो हजुरआमाले कुरा अलिकति सुन्दैन रहेछ, बाइकको साउन्ड भएर होला होइन। यो चाहिँ यो चाहिँ यो चाहिँ आमथाङ जाने बाटो हो, माथि
अब हामी चाहिँ आमथाङ भनेको चाहिँ उता माथि के आमथाङ अनि हामी चाहिँ यहाँ उता जाने बाटो हो त्यो चाहिँ त्रिशुली जाने बाटो हो नि त मेन रुटै रोड हो नि त त्यो चाहिँ ओए कसले फोन आयो फेरि मेरो है तेरो कुखुरा ए तेरो तिमीहरूले चाहिँ मैले त 1000 रुपियाँ छेराउँछ लु मेरो फोन पनि आइरहेछ गाइस होइन थोरै अहिले स्टेसन आइरहेछ घागुनीमा हामी आइपुगेको छौँ कागुनी बजार यही हो अब हामी के खाने के खानुपर्छ कि के हो यता के खाऊँ न त गाइस है यहाँबाट चाहिँ म आफन्तसँग कुराकानी गरेँ होइन सो एकछिन गपसप गएँ गपसप लडाएँ एउटा आँप पनि खाएँ हाम्रो अङ्कलले चाहिँ आँप टिपेर दिनुभएको थियो ठिकै छ अब हामी अब लम्किन्छौँ अहिले फोन आएको छु अघि है मलाई चाहिँ यता दिदी कहाँ यता दिदीले चाहिँ खाना पकाएर राख्छु भन्नुभएको छ अब त्यहीँ खाना खान्छु त्यहीँ जान्छु त्यहाँको भ्लग्स पनि थोरै बन्छ यो मेरो मामाको कान्छा मामाको जग्गा है कान्छा मामाको ठुलो मामाको यो सबै जग्गा हेर्नु त पहिरोले पुरै पहिरोले बिजोग भएको छ यार आमामामामा ल मेरो कल्याणपुरको मामाको जग्गा हो यो खेत हो ए देउडी भन्छन् होला देउडी भन्छन् कि के भन्छन् है यो गाउँलाई चाहिँ मलाई थाहा भएन एक्ज्याक्टली छिर्छ नि यसरी रोडहरू बिग्रिरहनु पर्छ है अनि यहाँतिरकोलाई चाहिँ काम पाइखान्छ नि त बिग्रिरहनु पर्छ क्या रोड पनि अनि पो बल्ल काम पाउँछ काम गर्नेले नत्र हामी बेरोजगार हुन्छ नि राजा बेरोजगार हुन्छ होइन तलतिर चाहिँ लास्टै पानी परेर रहेछ अब दिदी कहाँ खाना खाजा बस्छु त्यो पनि चाहिँ पानी परिरहेको छ कि गाइस अब हामी चाहिँ एकछिन रेस्ट गर्छु फाइनली हामी चाहिँ अहिले राइसिङमा आएको छु राइसिङको चाहिँ यहाँ कोसिलोहरू किनेको छ यो नानुहरूलाई क्या नानुहरूलाई कोसिलो किनेको छ दिदी कहाँ जाँदैछु बाटो चाहिँ यस्तो छ है मैले बाइक चाहिँ माथि राखेको छ तल राखेको छ होइन फुपुको राखेको छ चिसो लाग्यो अनि बाटो चाहिँ यस्तै छ कुलो छ है राति राति चाहिँ हिँडेको हो तर कहाँनिर हो अलिकति कन्फ्युज भयो क्या यो चाहिँ राइसिङको यो खेतै खेत छ नि यो टन्नै खेतै खेत छ है यहाँतिर त पुरै सबै चामलको भात खान्छ क्या ढिँडो खाँदैन भोक लाग्यो इम्बो रक्सी पकाएको आमा हाम्रो दिदी ह्यान्डसम भएर अब यी राम्री भएर बसिरहनु भएको छ आमा सिरबिरी दिदी हाम्रो मेरो सिरबिरी दिदी उहाँ नै हो मेरो सिरबिरी दिदी यहीँ हो हेलो हेलो वेयर आर ओहो खोइ त को को छन् खोइ कोर्मीहरू खोइ हेलो कहाँ फरार खोइ खोइ मेरो ठुलो भान्जी हेलो आमा कति मोटो भएको त खोइ सानो भान्जी कहाँ खै सुधिरा सुधिरा हो खोइ सानो भान्जी हेलो नमस्ते आमा आमा मेरो सानो भान्जी कति नक्कली आमा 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 ला म चिन्छ नि पुरै मोबाइलमा चाहिँ गफ चाहिँ दोहोरो हान्छ नि त न भान्जी मामाले है आमा तपाईँ आजभोलि टिकटक बनाउँछ कि नै किन बनाउने है मामासँग ल किन पुरै चलाक हाम्रो चाहिँ भान्जी सानो भान्जी यो चाहिँ घर है मेरो दिदीको घर ससुराली कान्छा ससुराली घर है दामी भिडियो कान्छा ससुराली का हेलो हेलो मेरो चाहिँ कान्छा जेठान पुरै विदेशमा होइन विदेशमा महिनाको 5 लाख कमाउनुहुन्छ उहाँले तर छ त बहिनी
Guys, I know I'm saying I did the Hana Hara and Nishisaka song. I mean, about Tishuli Zanson, eh? Tishuli put a satis song over so. The motto was the Pahu the Costco. Wait, Dorlagier. Danga, ne on the Menguji. You bunny by Bajuni Paligo. Dunno by you. Ye Dingo. That's my good bit in Samida. अबे दूध पनी बेचने अनि दूध बेचने रक्सी बाटा पैसा दूध बाटा पैसा दूध बाटा पैसा विदेश बाटा पैसा पैसे ही पैसा वाला आहा लु मेरो ससुराली मा चाहिँ पैसे वाला हो क्या सबै विदेश जेठानहरु पुरै पैसा कमाउने अब यहाँ जोइ साप चाहिँ ढोत्तिन टुपी छ फेरि जोइ साप चाहिँ मेरो दिदी चाहिँ एकदम चिरबिरे दिदी हो के रमाइलो कुरा गर्ने गर्छ फेरि ससुरालीमा मिल्ने फेरि यो दिदी छन् अनि एउटा ठुले दिदी हुनुहुन्छ हैन उहाँसँग र मिल्छ अनि मेरो दिदीहरु धेरै हुनुहुन्छ उहाँहरूसँग चिरबिरे कुराहरु मिल्छ क्या जस्ट रमाइलो छ नि त्यही भएर त म आउन मन लाग्छ नि सधैँ भरि आइरान्छ दुःख दिइरान्छ नि त के हैन त काम नै मेरो दुःख दिने काम हो हैन Guys, I mean, this is some of the higher Mississippi. I'm a little time rising my song. And it's a paratonga, but a paratonga is a good song, eh? Paratonga one thing. Oh, yeah, what does that mean? It's a bogu and it seems so, eh? Bogu. You know, Artigona. Namzi Artigona, Arti, Novago, Tauzi, Artigona, Bosparagay, Boy, Bungangani, Dorali, Kintangani, Bosparagaria. This is India deal, you know. You say India deal wants to fly. I know about the honey. Hey, you about oh, San Jose Bato, which are the last sponsor. You can find it together. You say, Erika, you say, Yago Botti. यहाँको करेन्ट छ नि पुरै इन्डियामा सप्लाई गर्छ रे नि त यो इन्डियाको सहयोगमा गरेको नि त यो बाटो निर्माण कार्य भइरहेको छ कहाँ बनाइरहेछ हुन्छ मलाई त के थाहा छैन त यार यही त हो नि त्रिशुली बजार आयो त अब आऊ आऊ साँच्ची पक्का लगाइ सब यहाँसम्म आयो होइन फाइनली गाइस हामी त्रिशुलीमा आइपुग्यौँ है अब त्रिशुलीमा आइपुग्यौँ सामरीबाट चाहिँ गन्तव्य यहीँसम्मको अब चाहिँ हामी मैलुङमा जान्छौँ है हामीसँग एउटा साथी हुनुहुन्छ मैलुङमा जान्छौँ त्यसपछि चाहिँ मैलुङको छुट्टै ब्लग्स बनाउँछु गाइस है